नेपालीहरूले आफ्नो कलालाई विश्व बजारमा प्रस्तुत गर्ने कार्य बढ्दो छ। अझ विशेष गरी विदेशी रियालिटी सोजहरूमा नेपालीहरूको सहभागिता बाक्लिएको कुरा सामाजिक सञ्जाल मार्फत देख्न सकिन्छ। नेपालीहरूको सहभागितामा सबै खुसी हुँदा एउटा महिलाको प्रस्तुति र सहभागिताले सम्पूर्ण नेपालीहरूमा खुसीको आँसु दिएको छ र अहिले देश विदेशमा पनि ती महिलाको व्यापक चर्चा भइरहेको छ। ती महिला हुन् गायिका मेनुका पौडेल। गायिका मेनुका पौडेल दुवै आँखा देख्दिनन्, तर यसले उनको करियर र जीवनशैलीमा ठूलो प्रभाव पारेको छैन, किनकि उनी आम मानिसहरूका लागि प्रेरणाको स्रोत हुन्। झापा हल्दीबारीमा जन्मिएकी मेनुकाले 2074 सालमा नेपाल आइडलमा प्रतिस्पर्धा गरेकी थिइन्। त्यसै गरी 2075 सालमा भारतको रियालिटी सो सारेगमपमा समेत प्रतिस्पर्धा गरेकी थिइन्। यो सोमा पनि उनले दर्शक र निर्णायकको साथ पाइन्। उनी मेनुका अहिले भारतको चर्चित गायन रियालिटी सो इन्डियन आइडल 14 मञ्चमा पुगेकी छिन्। साईबाबाको दर्शन गरेर रियालिटी सोमा पुगेकी मेनुकाको प्रतिभाले तीन निर्णायकहरूको दिल मात्र जितेन, उनीहरूको आँखाबाट आँसु झर्यो। मेनुकाले गीत गाउँदा गाउँदै चर्चित गायिका श्रेया घोषाल रुन थालिन्। सङ्गीतकार तथा गायक विशाल डडलानीले पनि आँसु थाम्न सकेनन्। मेनुकाले सुरुवातमै भनिन्, म सबै कुरा आफै गर्छु, म गायनको साथै खाना पकाउँछु, सपिङ गर्छु, एक्लै घुम्छु, जो सामान्य मानिस गर्छन् म सबै गर्छु। मैले बालपनदेखि नै यो कुरा सिकेकी छु कि मानिसले सबै कुरा आफै गर्नुपर्छ। मेनुकाले यसो भन्दै गर्दा निर्णायकहरूले ताली बजाए। मेनुकाले आफूलाई ड्राइभिङ गर्ने ठुलो सौख भए पनि त्यो पुरा गर्न नसकेको बताइन्। उनले भनिन्, भगवान्ले मलाई यति धेरै हिम्मत दिनुभएको छ, सबैको आशीर्वाद म माथि छ भने मैले गर्न नै पर्छ। यसपछि मेनुकाले तुम्हारे बिना हमारा कौन नहीं बोलको गीत गाइन्। यो गीत मेनुकाले गाउँदै गर्दा निर्णायकहरू रुन थालिसकेका थिए। मेनुकाले गीत गाइसकेपछि केही समय स्तब्ध भएका निर्णायकहरूले सिटबाट उठेर उनको सम्मान गरे। यसपछि विशालले भने, हामी जुन चिजको पूजा गर्छौँ उसलाई आज अगाडि देखेका छौँ। म म्युजिकलाई पूजा गर्छु, त्यो तिमी हो, तिमीले दिल निकालेर अगाडि राखिदिएका छौ। विशालले आफूले अबदेखि मेनुकाका कारण म्युजिकको धार नै परिवर्तन गर्ने सुनाए। विशालले मेनुकाले दिलबाट गाएको बताए। यति भन्दै गर्दा उनी रोएका थिए। यसपछि श्रेयाले भनिन्, तिमीभित्र के छ भन्ने तिमीलाई महसुस छैन, भगवान्ले के दिनुभएको छ भन्ने तिमीलाई थाहा छैन। इन्डियन आइडलको मञ्चमा आजसम्म कसैले यति दिलबाट गाएको मलाई थाहा छैन। मैले ईश्वर तिम्रो स्वरमा देख्न पाएँ, यसका लागि इन्डियन आइडलको मञ्च धन्य छ। मेनुकाले तिनैजना निर्णायकको हातबाट गोल्डन माइक पाइन्। मेनुकाले स्टेजमा श्रेयासँग गीत गाउने चाहना व्यक्त गरिन्। श्रेयाले मोहे रङ दो लाल बोलको गीत मेनुकासँग गाइन्। मेनुकाले यो गीत गाउँदै गर्दा श्रेया फेरि भावुक बनिन्। श्रेयाकै गीत मेनुकाले हुबहु गाइदिन्, जसले निर्णायकहरूलाई अचम्मित र भावुक बनाइदियो। मेनुकाले इन्डियन आइडल 14 मञ्चमा निर्णायकहरूको मन गजबले जितेकी छिन्। साथमा उनले आम मानिसहरूमा हिम्मत पनि भरेकी छिन्। एक नेपाली चेलीको यो हिम्मतले सामाजिक सञ्जालमा पनि निकै चर्चा पाइरहेको छ। मेनुकाको साहस र हिम्मतले सबैको मन हर्षित बनाएको छ। अब उनलाई नेपालीहरूको साथ र मायाको खाँचो छ। मेनुकालाई शुभकामना।